मेन्टली डिप्रेस हुनु पर्ने त्यो कारणहरू चाहिँ के हो जसले गर्दाखेरि चाहिँ अब एउटा अनलाइन क्लास लिनको लागि सबै बच्चाहरूले चाहिँ एउटा मोबाइल फोन जसरी लिनुपर्ने यस्तो एउटा बाध्यात्मक रूपमा एउटा सृजना गरेको थियो र यसले गर्दाखेरि चाहिँ विभिन्न एउटा निम्न परिवारलाई जसलाई चाहिँ एउटा बिहानको घाँसपास जुटाउन एकदम गाह्रो हुनेहरूलाई चाहिँ यसले गर्दा चाहिँ निकै नै एकदम गाह्रो पाएको कारणले गर्दा चाहिँ मलाई चाहिँ शिक्षामा बढी असर गरेको थियो जस्तो लाग्यो। मेरो विचारमा चाहिँ यो COVID-19 विकास क्षेत्रमा धेरै नै असर पुर्याएको छ जस्तो लाग्छ। किन भन्दाखेरि राष्ट्रिय गौरव आयोजनाहरू पनि यसका कारणले ठप्प भएका छन् र सुरु सुरुमा लकडाउनमा घरबाट बाहिर पनि निस्किन नपाउने हुना कारणले कतिपय काम गर्ने मजदुर साथीहरू र विभिन्न अरू व्यक्तिहरू पनि घरबाट बाहिर जान नमिलेको र विभिन्न सरकारी कर्मचारीहरू पनि आफू बसेको स्थलबाट अर्को स्थल जान नपाएको हुँदाखेरि अनुगम गर्न नपाएको र गरिरहेको काम बिचमै छोड्नु परेको हुनाले चाहिँ विकासको क्षेत्रमा धेरै असर पुर्याएको जस्तो लाग्छ। र मेरो चेस्ट नम्बर 5 भन्नुभयो धुर्मु सुन्तली फाउन्डेसनको कामहरू भइरहेको थियो तर म साथीलाई के अवगत गराउन चाहन्छु भने इनिसियल फेजमा कुनै पनि कार्यहरू भएको थिएन। धुर्मु सुन्तलीले आफ्नो मजदुरहरूलाई बिदा दिएर उनीहरू आफै काठमाडौँ आएर यहाँनिर लकडाउनमा बस्नु परेको थियो, थुनिनु परेको थियो र त्यो त एउटा उदाहरण मात्रै हो, त्यस्ता धेरै उदाहरण छ। र विकास भएन भने पर्यटक पनि अट्र्याक्ट हुँदैनन् र विकास भयो भने मात्रै शिक्षा र चौतर्फी विकास हुनसक्छ र विकासका क्षेत्रहरू त्यस्ता धेरै थिए जुनमा हामीले यो 6 महिनाको बिचमा धेरै विकास गर्न सक्थ्यौँ। उदाहरणको लागि हाम्रो अर्थतन्त्र नै डामाडोल भएको छ, त्यो पनि सशक्त उदाहरण हो कि विकास नभएकै कारणले हाम्रो अर्थतन्त्र डामाडोल भएको हो भन्ने। त्यही भएर म के फेरि पनि के भन्न चाहन्छु भने यो COVID-19 कारणले सबैभन्दा धेरै हानि परेको ठाउँ भनेको चाहिँ नेपालको विकास क्षेत्र रहेको छ। मैले शिक्षामा अझै के थप्न चाहेँ भन्दाखेरि यो भर्चुअल शिक्षा भनिराख्नु हुँदाखेरि चाहिँ यदि कति ल्याबहरूमा गर्ने कामहरू छ, इन्जिनियरहरूले रिसर्च गर्नुपर्ने, साइन्टिस्टहरूले ल्याबमा गएर रिसर्च गर्नुपर्ने, ग्रुपमा गर्नु काम गर्नुपर्ने कामहरू त्यो चाहिँ के भर्चुअलमा सम्भव थियो त? र कति विद्यार्थीहरू प्लस टू दिएर चाहिँ आफ्नो 12 शिक्षा भ्याएर चाहिँ डिफेन्स फोर्सतिर लाग्ने अथवा कुनै एज लिमिट कामहरूमा त्यो क्राइटेरिया तोकेको काममा गर्नुपर्ने, यसले गर्दाखेरि उमेर घट्यो, पैसा त आउन सक्छ कि उमेर फिर्ता आउन सक्ला र? मलाई चाहिँ सबभन्दा धेरै पर्यटन क्षेत्रतिर नै यो कोरोनाले गर्दाखेरि चाहिँ एफेक्ट गरेको जस्तो लाग्छ। किनभने पर्यटकहरू भनेको हाम्रो नेपाल भनेको पर्यटकीय स्थल हो, यहाँनिर यो चाहे विकासको कुरा होस् चाहे कुनै कुरा होस् यसको लागि हामीले जुन बजेटहरू लिएर आउने भनेको पर्यटकीय क्षेत्रबाट पनि एकदमै धेरै लिएर आउँछौँ। जुन यो लकडाउनले गर्दाखेरि चाहिँ सबै कुराहरू अब ट्रेकिङ जस्तो स्थलहरू भयो, होटलहरू भयो, यो सबै कुराहरू चाहिँ बन्द हुन पुग्यो। यसले त्यो छोटो समयलाई त इफेक्ट गर्यो नै, पर्यटकहरू आएनन् यहाँनिर, अब अर्थतन्त्रमा पनि अलिकति त्यसले केही इफेक्ट गर्थ्यो। तर त्योभन्दा बाहेक अब पछि आउनलाई पनि के भयो त यो धेरै लामो समयसम्मलाई नै रोकिएको जस्तो भयो। पर्यटकहरूलाई अब डर हुने भयो न, रोग छ कि केही छ कि यताउति भनेर, त्यही भएर पर्यटक क्षेत्रतिर चाहिँ धेरै इफेक्ट गर्ने जस्तो लाग्छ। मेरो विचारमा पनि यो कोरोनाले चाहिँ हाम्रो देशको पर्यटनमा चाहिँ सबैभन्दा बढी असर पारेको देख्छु। पर्यटक भनेको बाहिरबाट मात्रै नभएर हाम्रो देशदेखि देशभित्र पनि आउनेलाई पनि भनिन्छ, अनि त्यो भएर चाहिँ बाहिरको मात्र नभए भित्रै आउन जान नै हाम्रो कोरोनाको बेलामा चाहिँ ठप्प भएको थियो। त्यो भएपछि हाम्रो देशको अर्थतन्त्र नै अब अहिलेको वर्ष मात्र नभएर अब आउने वर्षहरूका लागि पनि धेरै असर पार्यो यो कुराले, अन्त हाम्रो देशको अर्थतन्त्र नै ठप्प बनायो। म पनि फेरि पर्यटकमै जोड्न चाहन्छु, हामीले हेर्न सक्छ, हाम्रै समाजमा पनि हामीले हेर्न सक्दछौँ कतिजना आमाहरूले चाहिँ आफ्नो चुलो चाहिँ पर्यटकीय ठाउँहरूमा अथवा रेस्टुरेन्टहरू गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यो पर्यटकहरू आएपछि त्यहाँको आम्दानी हुने र हाम्रो कतिवटा नेपालमा बनेको कुराहरू छन् जो पर्यटकहरूले चाहिँ विदेशमा लगेर देखाउने जस्ता कुराहरू छन्, त्यसले गर्दा चाहिँ हाम्रो इकोनोमिक चाहिँ राम्रो हुन्थ्यो र त्यस कारण म फेरि पनि पर्यटकमै। कुनै पनि देशको विकास हुनलाई व्यक्तिको विकास हुनुपर्छ र ओभरअल देशकै विकासमा हेर्ने हो भने व्यक्तिगत विकासले धेरै नै ठुलो टेवा पुर्याएको हुन्छ। र जसरी अब यो कोभिडले गर्दाखेरि एउटा व्यक्तिले घरबाट बाहिर निस्किन नसक्दा उसले गुमाउनु परेको उसको जागिर, उसको आम्दानीको स्रोतहरू ठप्प भएको देख्दाखेरि चाहिँ व्यक्तिगत विकासले डिरेक्टली अथवा इन्डिरेक्टली राष्ट्रिय विकासमा
टेवा पुर्याएको हुन्छ र एउटा व्यक्तिले कुनै आफ्नो शैली जीवनशैलीलाई आफ्नो सदा चाहिँ जीवन यापन गर्न नपाउँदाखेरि चाहिँ त्यसले धेरै नै मर्म तुलाएको छ। कतिपय मानिसले घाँस बाँस कपासको लागि पनि भौतारिन पर्यो र ट्रान्सपोर्टेसनहरू पनि चल्न पाएन। विभिन्न रोडका कामहरू जुन भइरहेको थियो त्यो पनि ठप्प भयो र अब जब ट्रान्सपोर्टेसनै हुन पाएन, होटेलहरू नै चढ्न पाएन भनेपछि त्यो सबै विकासका आधारभूत हुन् जस्तो लाग्छ, जुन हामीले बच्चैदेखि पढ्दै आएका छौँ। त्यसैले कोभिड 19ले सबैभन्दा धेरै चाहिँ विकासका क्षेत्रहरूलाई नै असर पारेको छ भन्नेमा म अझै पनि दाबी दिन चाहन्छु। हाफ टाइम भयो, हाफ टाइम भयो अनि हाफ टाइमसम्म नबोलेको छ विज्ञान, किन नबोलाइ नेग्लिजेन्स गरेर कि माइन्ड डाइभर्ट भयो कि ब्लाइन्ड भयो कि के छ अहिलेको हाम्रो अहिलेको अबको अवस्था हेर्दाखेरि चाहिँ सबै कुराहरूले चाहिँ आफ्नो गति लिन थालेको जस्तो लाग्छ मलाई। शिक्षाको पनि स्कुल कलेजहरू सुरु हुन आँटिसके, भर्चुअलबाट बिस्तारै फिजिकल हुन आँटिसक्यो, तर अब पनि अब यो कोभिड 19 कारणले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई चाहिँ अझै पनि असर छ। के त्यो हामीलाई देश जान सुरक्षित छ, के त्यहाँ घुम्न जान सुरक्षित छ, के त्यहाँ अब हामीलाई रोगसँग बचाउन सक्ला नि त भन्ने त्यो अझै पनि उनीहरूको मानसिकता भइरहेको छ। त्यो कुराले गर्दाखेरि चाहिँ अरू क्षेत्रहरू बिस्तारै आफ्नो गति लिन थाले पनि पर्यटकीय क्षेत्रले चाहिँ आफ्नो गति लिन सकेको छैन। त्यसैले गर्दा यो कोरोना भाइरस अथवा कोभिड पेन्डामिकले चाहिँ अरू क्षेत्रमा भन्दा विकास क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा भन्दा पर्यटकीय क्षेत्रमा पहिला त असर गर्यो नै, यसले अझै लामो असर गर्ने देख्दछु म। मेरो पूर्वपक्ष साथीले चाहिँ विकास निर्माणको काममा चाहिँ सबभन्दा धेरै असर परेको भन्नुभयो होइन, तर त्योभन्दा पनि उहाँले यसपालि मनन गर्न जरुरी छ कि यदि हाम्रो पर्यटकीय क्षेत्रमा चाहिँ असर नपरेको भए चाहिँ विकास निर्माणका कामहरू चाहिँ अगाडि तीव्र रूपले गइ नै रहन्थ्यो होला। किनभने जब विदेशीहरू हाम्रो नेपालमा आउँछन् तब उनीहरूले चाहिँ ट्याक्सहरू तिर्ने, हाम्रो सामानहरू किन्ने गर्दाखेरि चाहिँ हाम्रो राजस्वमा केही रकम जान्छ र हाम्रो देशले आँटेका कामहरू पनि सञ्चालन भइरहन्छन्। त्यही अहिले पर्यटन चाहिँ कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म पनि हाम्रो नेपालमा होटल फाइभ स्टार होटलहरू खुल्न पाएका छैनन्, अझ पनि इन्टरनेसनल फ्लाइटहरूलाई चाहिँ एक्सेप्टेन्स दिएको छैन होइन। यसको कारणले चाहिँ कयौँ मान्छेहरू चाहिँ बेरोजगार नै हुनुहुन्छ। त्यसको रूपमा चाहिँ अब मैले चाहिँ यो चाहिँ एकदम मेरो घरमै देखिरहेको छु, मेरो घरमै ड्याडी मम्मी दुवैजना चाहिँ अब होटलमै काम गर्नुहुन्थ्यो, अझ पनि उहाँहरूको जब छैन होइन। यसको कारणले चाहिँ कयौँ मान्छेहरूको चाहिँ घाँस बाँस कपासमा चाहिँ एकदम धेरै असर परेको छ। त्यही भएर के जोड दिन चाहन्छु भने चाहिँ सबभन्दा धेरै असर परेको भनेको चाहिँ पर्यटक क्षेत्रमै हो। अब म चिफ नम्बर वानलाई के भन्न चाहन्छु भने हजुरले भन्नुभयो कि देशको राजस्वमा टेवा पुर्याउँछ, तर त्यो कुरा त ठिक हो, तर म साथीलाई के अवगत गराउन चाहन्छु भने विकासका लागि अगाडि नै पूर्वाधारहरूमा अगाडि नै बजेट छुट्याइसकेको हुन्छ। त्यो बजेट त अगाडि नै छुट्याइसकेको थियो तर लकडाउनको कारणले त्यो कार्यान्वयन हुन नसकेको हो र त्यो बजेट चाहिँ यतिकै खेरा गएको छ भनेर म उहाँलाई यो कुरा अवगत गराउन चाहन्छु। र अवश्य पनि विकासका क्षेत्रमा धेरै नै हानि पुऱ्यायो, जसको कारणले त्यो बजेट युटिलाइज हुनपर्ने बजेट जुन मोबिलाइज हुनुपर्ने थियो त्यो मोबिलाइज नभएर यतिकै लथालिङ्ग भएर खेरा गयो, जसले गर्दा हाम्रो राष्ट्र अहिले अरबौँ घाटामा रहेको छ र अरबौँ ऋण लागेको छ। त्यो कुरा यहाँहरूलाई अवगत गराउँदै म के फेरि पनि के भन्न चाहन्छु भने विकासको क्षेत्रमा नै धेरै यसले हानि पुऱ्याएको छ। म साथीलाई के भन्न चाहन्छु भने उहाँले भन्नुभयो हाम्रो डेभलपमेन्ट बोर्डहरू चाहिँ हाम्रो देश गरिब हो होइन, गरिब मुलुक देश हो, यसले हामीले चाहिँ लोन लिएका छौँ कि लोन चाहिँ कसरी तिर्ने भनेर चाहिँ पर्यटनमा चाहिँ टेवा पुर्याउँछ, पर्यटनले टेवा पुर्याउँछ भनेर नै पर्यटकीय भ्रमण बनाएको हो। त्यस कारण हामीले चाहिँ बुझ्न जरुरी छ कि पर्यटकले चाहिँ हाम्रो देशको विकासमा। म मेरो चेस्ट नम्बर 6 साथीलाई के भन्न चाहन्छु भने हाम्रो देशको काम गर्नको लागि अगाडि नै बजेट छुट्याइए तापनि जब देश चाहिँ सङ्कटमा पर्छ तर त्यो बजेट चाहिँ त्यो काम गर्न यदि इम्पोर्टेन्ट छ भने त्यो काम गरिन्छ, छैन भने चाहिँ त्यहाँको बजेट लगेर चाहिँ अरू काममा युटिलाइज गरिन्छ। जस्तै चाहिँ हामीले योपालि चाहिँ अब हेल्थ सेक्टरहरूमा चाहिँ त्यो बजेटहरू युटिलाइज गरेका थियौँ होइन, जसको कारणले चाहिँ अब विकासका कामहरू ठप्प भए। तर यदि पर्यटनहरू आइ नै रहनु हुन्थ्यो भने चाहिँ हाम्रो त्यस्तो चाहिँ त्यो टाइपको प्रब्लमहरू चाहिँ हामीले फेस गर्नु पर्दैन। मैले शिक्षामै फेरि जोड्न चाहेँ, शिक्षा कुनै पनि देशको लागि मेरुदण्ड हो र जसरी हामीले अमेरिका युकेको उदाहरण हेर्न सक्छौँ, उनीहरूले शिक्षालाई जोड दिएको, उनीहरूले यो कोभिडको टाइममा पनि
उनीहरुको शिक्षालाई फोकस गरेको हुनाले उनीहरु कोरोना भाइरस शिक्षाबाटै यो एजुकेशनबाटै बन्न सफल भएको हो र हाम्रो नेपाल जस्तो देशमा काठमाडौँ मात्र एउटा ठाउँ होइन कि जहाँ चाहिँ क्लासहरु भर्चुअल क्लास लिएर हुन सक्ने नेपालको दुर्गम क्षेत्र हो छ मनाङ स्टाङ बैतेट जहाँ नेटको कुनै पनि पहुँच छैन त्यस्तो ठाउँमा विद्यार्थीहरुको पढाइ त मानसिकता त बिग्रिरहेको छ त्यसले गर्दाखेरि उनीहरुको क्रिएटिभिटी पनि घटिरहेको छ र कति विद्यार्थी हामीले कति यहाँ देशहरूमा हेर्न सक्छौँ कुनै पनि देशमा यो कोभिडले गर्दाखेरि उनीहरूको शिक्षा क्षेत्रमा सिधै प्रभाव परेको र उनीहरूको उर्वर क्षमताहरू चाहिँ यसले चाहिँ दबाएको छ त्यसैले गर्दाखेरि शिक्षाको क्षेत्रमा यसले ठुलो नकारात्मक असर पुर्याएको छ अरू चिजमा भनेको पैसा डब्लु वर्ल्ड ब्याङ्कले डोनेसन गरेको छ त्यो त्योबाट हामीले विकास निर्माणको काममा अथवा अरू आर्थिक इकोनोमिक कन्डिसन हामीले सुधार गर्न सक्छौँ तर शिक्षालाई कहिले पनि हामीले त्यसलाई कमब्याक गर्न सक्दैनौँ यसै कारणले गर्दाखेरि यसमा ठुलो नकारात्मक असर पुर्याएको छ उहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि अब बजेटमा चाहिँ सबैभन्दा धेरै कन्ट्रिब्युट गर्ने भनेको चाहिँ पर्यटन क्षेत्रले हो अब त्यो पर्यटन क्षेत्र नै ठप्प भएपछि अब योभन्दा अघिल्लो बजेटहरू त बनाइएको थियो तर अब आउने दिनहरूका अब आउने वर्षहरूका बजेटमा चाहिँ यसले धेरै ठुलो असर पार्नेछ भनेर चाहिँ म जानकारी गराउन चाहन्छु त्यसैले पर्यटन क्षेत्र चाहिँ कोरोनाको कारणले चाहिँ बढी प्रभावित परेको छ हामी सबैजना अवगत नै छौँ कि नेपाल एउटा अन्डर डेभलप कन्ट्री हो र इकोनोमिकली पनि पुअर छ र नेपालले सम्पूर्ण विकास क्षेत्रको लागि विकासका आयोजनाका लागि फरेन कन्ट्रिजहरूको हेल्प लिइराखेको हुन्छ त्यसैले मेरो विचारमा कोभिड 19ले चाहिँ विकास क्षेत्रमा भन्दा पनि टुरिज्म सेक्टरमा एकदम प्रभाव पारेको छ किनभने विकास क्षेत्रको लागि कुरा गर्ने हो भने पनि यदि अमेरिका र इन्डिया चाइना जस्ता कन्ट्रीहरूले हामीलाई हेल्प गर्न सकेनन् भने त अभियसली विकास क्षेत्र पनि राम्रो किसिमले फर्स्ट आउन सक्दैन तर उनीहरू नेपालमा आएर भिजिट गरेको भरमा हामीले आफ्नो इकोनोमिक कन्डिसन इन्क्रिज गर्न सकिरहेका छौँ म साथीहरूलाई के अवगत गराउन चाहन्छु भने एउटा टुरिस्टले एउटा पर्यटकले नेपालमा आएर खर्च गर्ने भनेको दिनमा $14 मात्रै हो र त्यति $14 हाम्रो अर्थतन्त्र पुरै कायापलट हुने पनि होइन र सबैभन्दा धेरै पर्यटकीय क्षेत्रको योगदान पनि छैन केही प्रतिशत छ तर सबैभन्दा धेरै पर्यटक क्षेत्रको छैन र पर्यटकहरू आउनुको कारण भने पनि हाम्रो देशमा हामीले उनीहरूलाई जति विकासको क्षेत्रबाट सहजता दिन सक्यौँ फेसिलिटी दिन सक्यौँ त्यसकै आधारमा आउने हो यदि हाम्रो देशमा राम्रो रोड फेसिलिटी हुँदैन थियो राम्रो ड्रिङ्किङ वाटर फेसिलिटी हुँदैन थियो र कम्युनिकेसन फेसिलिटी हुँदैन थियो भने पक्कै पनि उनीहरू आउँदैन थिए र म यो दावा गरेर भन्न सक्छु कि अब हामीले हाम्रो विकासका क्षेत्रहरूलाई अझै साइन्टिफिकली र सिस्टमेटिकली ढङ्गमा लान सकेनौँ भने अबको के कति वर्षपछि पनि पर्यटकहरू यहाँ आउँदैनन् किन भन्दाखेरि कम्युनिकेसन फेसिलिटी र ट्रान्सपोर्टेसन फेसिलिटी गतिलो नभएको कारणले धेरै पर्यटकहरूले ज्यान गुमाइरहेको कुरा त हामीलाई अवगतै छ त्यसैले विकास यस्तो एउटा यन्त्र हो र तन्त्र हो जसभित्र चाहिँ शिक्षा र पर्यटक आफै आउँछ यदि विकास भयो भने शिक्षा पनि त्यहाँ आफै आउँछ र पर्यटकीय क्षेत्र पनि त्यहाँ आफै आउँछ र त्यसैले कोभिड 19ले चाहिँ विकास क्षेत्रलाई धेरै नै असर पारेको छ र यसलाई विकास क्षेत्रलाई उन्मूलन गर्न सकियो भने अरू स्वतः त्यसमै पर्दछन् मेरो टेस्ट नम्बर 6 साथीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले चाहिँ एउटा टुरिस्टले $14 मात्र खर्च गर्छ भन्नुभयो हाम्रो देशमा एक दिनमा एउटा टुरिस्टले मात्र घुमेर चाहिँ $14 खर्च गर्ने होइन कि त्यस्तो त दिनमा लाखौँ लाख टुरिस्टहरूले चाहिँ $14 खर्च गर्यो भने चाहिँ अब आफै सोच्नुहोस् हिसाब गर्नुहोस् होइन नेपाललाई चाहिँ कतिसम्म चाहिँ अब फाइदा हुन्छ भनेर अनि उहाँले के पनि भन्नुभयो भनेदेखि ड्रिङ्किङ वाटर फेसिलिटिज यताउति भन्नु टुरिस्टहरू भनेको चाहिँ हाम्रो त्यो फेसिलिटिजहरू मा चाहिँ रमाउन आउने होइन कि हाम्रो त्यो प्रब्लम्सहरू अनि हाम्रो त्यो एडभान्टेरियस लाइफस्टाइलहरूलाई चाहिँ एकदम भित्रैबाट घुम्नको लागि आउने हो त्यही भएर पर्यटकलाई टेवा दिनको लागि विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यो आफै स्वत टुरिस्ट आइसकेपछि आफै विकास हुँदै जाने कुराहरू हो म चाहिँ के भन्न चाहन्छु भने सबैको भ्यूलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने साथीले भन्नुभयो जस्तै
एउटा टुरिस्टले $14 खर्च गर्नुभयो गर्नुहुन्छ उहाँले भन्नुभयो उहाँले एक दिनमा लाखौँ नै गर्छ भन्नुभयो म उहाँको कुरामा सहमत गर्दै के भन्छु भने लाखौँ टुरिस्टहरूले आएर $14 गर्दा त्यो देशलाई एकदमै ठुलो टेवा पुग्न जान्छ हाम्रो देशले कन्क्लुड गर्नुपर्छ त्यसैमा सट्ट लाएर भनिदिनुपर्छ तिमीले के छ कस्तो रह्यो त आफूले बोलेकोमा सबैजना चित्त बुझ्दछ ल आएर बस्छ again, I'm going to do a lecture presentation.